नेतै विश्व फैलाइराख्नु भएको छ। केपी कमरेड नहटिकन म प्रधानमन्त्री हुन सक्दिनँ या पार्टी अध्यक्ष हुन सक्दिनँ भन्ने प्रचण्ड कमरेडलाई लाग्ने, उहाँ दुइटै नभइकन म राष्ट्रपति हुन सक्दिनँ या म हुन सक्दिनँ भनेर झल्लात कमरेडलाई लाग्ने, या केपी ओलीसँग चाहिँ हिजो मैले चुनाव हारेको त्यसलाई त देखाउनुपर्छ भन्ने माधव नेपाल कमरेडलाई लाग्ने। नेताहरूले मलाई उत्तर दिनुपर्छ, म 30 वर्ष यो आन्दोलनमा छु, मेरो पुस्ता आन्दोलनमा छ, सबै चिज छोडेर हामी पढे लेखेका युवाहरू हामी जागिर खान सक्थ्यौँ, अब लगभग उमेर सिद्धिएको छ जागिर खाने, व्यापार व्यवसाय गरेनौँ, मुलुक रूपान्तरण समृद्धि भनेर लाग्यौँ, तर मेरो पुस्ताको सबै हिस्ट्री कोल्याप्स गरिदिने, यो आन्दोलन सिद्ध्याइदिने गरी नेताहरू लाग्नु हुँदैन। आफू त पाउनुभयो होला, के हुनुभयो होला, तर हामी के हुन्यौँ? जनताका कडकारामा हरेकले उत्तर दिनुपर्छ। आज पार्टी कथम कदाचित ब्रेक भयो भने, पार्टी दायाँ बायाँ भयो भने उत्तर दिन तयार हुनुहोस् नेताहरू। हामी त लाल सलाम गर्छौँ, सधैँ तपाईँहरूका सेक्युरिटी हौँ, सधैँ तपाईँहरूका सेना हौँ, रक्षा गर्छौँ तपाईँहरूको विचारको रक्षा, तपाईँको ज्यानको सुरक्षा। हामी त हाम्रो ज्यान हत्केलामा राखेर मर्न मार्न तयार भएर तपाईँहरूलाई रक्षा गर्दै ल्याएको फेरि गर्छौँ। खै खैर केही बात छैन, तपाईँहरूले नि बोलेको कुरा, तपाईँहरूले नि कसम खाएको कुरा, तपाईँहरूले नि बाचा गरेको कुरा, तपाईँहरूले नि आफै कोरेका रेखाहरू तपाईँहरू क्रस नगर्नुहोस्। हाम्रो खबरदारी छ तपाईँहरूलाई, तपाईँहरूले दायाँ बायाँ गर्न पाउनुहुन्न, तपाईँहरूले दायाँ बायाँ गर्नुभयो भने हामी जस्ता कार्यकर्ताहरूले तपाईँहरूलाई चाहिँ के हो त भन्दाखेरि धिक्कार्ने छन्। हामीलाई सधैँ आदर्श तपाईँहरूको फोटो पूजा गरिराख्न चाहन्छौँ हामी। तपाईँहरूको गडबडीले गर्दा कम्युनिस्ट आन्दोलन ध्वस्त हुनसक्छ, तपाईँहरूले ध्वस्त गर्ने दिशामा तपाईँहरू नजानुहोस्, खबरदार नेताहरू तपाईँहरू नजानुहोस्। तपाईँहरूलाई अप्ठ्यारो छ, हामी साथ दिन तयार छौँ, यो गर्दन दिन तयार छौँ, ज्यान दिन तयार छौँ। हामी युवाहरू, हामी विद्यार्थीहरू, हामी तपाईँका पछाडिका मान्छेहरू, हामी भुइँका सेनाहरू जो भुइँमा बसेर तपाईँलाई चाहिँ बोकेका छौँ, यी काँधहरूमा तपाईँहरूलाई बोकेका छौँ, यी काँधहरू दुखिरहेकै छन् तपाईँहरूलाई बोकेर। भुइँमा चाहिँ के हो त अन्त तपाईँहरूको विचार, तपाईँहरूको दृष्टिकोण, तपाईँहरूका पाइलाहरू पछ्याएर पछ्याइरहेका छौँ र सिङ्गो जीवन अर्पिएका छौँ। हामीलाई लथा लिङ्ग बनाउने गरी, यो आन्दोलन ध्वस्त हुने गरी तपाईँहरू गडबडी नगर्नुहोस्। मेरो त सबै नेतालाई खबरदारी छ। श्याम शरण र पी चिताम्बरहरू या के चिताम्बरहरू हुनु, म तिनीहरूलाई चिन्दिनँ, म कमरेड प्रचण्ड चिन्छु, मेरो आदर्श या मेरो नेता मेरो पार्टीको अध्यक्षलाई चिन्छु, मलाई थाहा छ मेरो पार्टीको अध्यक्ष भारतबाट चल्नुहुन्न, मलाई थाहा छ मेरो पार्टीको अध्यक्ष दायाँ बायाँ गर्नुहुन्न भन्ने मलाई विश्वास छ। दायाँ बायाँ गर्नुभएका दिन यो इन्टरभ्यू साँची छ, तपाईँले सोध्नुभएका प्रश्नहरू पनि साँची छन्, जनताले बुझ्नेछन् र जनताका कठ्यारामा मैले उत्तर दिनुपर्नेछ। नेपाल जति बेला भारत थिएन त्यति बेला पनि थियो, दाई देश हो नेपाल, भाइ होइन भारत, उसले भाइ भाइ जस्तो कुरा गर्यो, त्यही भएर हामीले भनेका छौँ यसको हिस्ट्री हेर्नुहोस्। हाम्रो पार्टीभित्र देख्छ एउटा सानो पङ्क्ति, चित्त नदुखा जस्तो पङ्क्तिले म भन्न चाहन्छु, केपी ओलीले राम्रो नीति तथा कार्यक्रम ल्याउनुहुन्छ, उसले राम्रो भन्दै हुँदैन, बाटो चिल्लो हुँदाखेरि चिल्लो बाटो देख्नुपर्छ गरेर हिँड्छ क्या, त्यो चिल्लो बाटो भन्दै भन्दैन, राम्रो बाटो भन्दै भन्दैन, ठुल्ठुला एयरपोर्ट भन्छ नि एयरपोर्ट बने भन्दै भन्दैन, केपी ओलीले चाहिँ नि सामाजिक सुरक्षाका अभियानहरू ल्याउनुहुन्छ भन्दै भन्दैन, राम्रा कामहरू गर्नुहुन्छ भन्दै भन्दैन, तर कहाँनिर सानो अप्ठ्यारो छ खोजे थाप्छ र त्यहीँनिर चाहिँ केपी ओली लान्छ। ठुल्ठुला न्युज पोर्टलहरू मिडियाहरू टिभीहरूमा भारतीय च्यानलहरूमा आउँछ र सिङ्गो भारतीय मिडिया केपी ओलीका विरुद्धमा खनिन्छ र भन्छ भारतीय पक्षका मान्छे अब प्रधानमन्त्री बन्ने भए, भारतलाई अलिक समर्थन गर्ने मान्छे हुने भए केपी ओली चाहिँ जा रहे या इस्तीफा दिए रहे, भारतीय विस्तारवाद मुर्दावाद भनेर हामी लडेका मान्छेहरू हौँ, अझ प्रचण्ड कमरेडहरू त अझ माओवादी खेमा र त्यो धारका कमरेडहरूले त सुरुङ युद्ध गरेर भारतसँग सुरुङ युद्ध भनेर सबै हाम्रा गल्लीहरू काल्लाहरूमा चाहिँ सुरुङ बनाएर लड्ने हो भारतसँग भनेर आउनुभएको नेताहरू, ती नेताहरूलाई उता जोडिदिँदा चाहिँ आफूलाई कता कता चिसो बस्छ होइन के हो यो भनेर हामी झस्किन्छौँ। नेकपाको चाहिँ जुन इन्टिग्रिटी एकता छ त्यो एकता चाहिँ भाड्न कसरी सकिन्छ या त्यसमा दरार ल्याउन कसरी सकिन्छ, केपी र प्रचण्डलाई कसरी फुटाउन सकिन्छ, केपी र प्रचण्डलाई नफुटाइकन भारतको मकसद पुरा हुँदै हुँदैन। भारतको मिडियाहरूले त्यस्तो समाचार भन्दै गरेका बेला उहाँले किन माग्नु भयो त्यो चाहिँ म जान्दिनँ, उहाँलाई पनि के हो मलाई नटेर्ने ल भनेर भन्न या अरूले के भनेर माग्नुभयो थाहा छैन, तर उहाँले राजीनामा माग्ने यो कुरा ठिक भएन, राजीनामा माग्नु हुँदैन थियो। दर्शक नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पिएनपी खबर .com र साथमा म रोशन घटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय युवा सङ्घका सहसंयोजक रमेश पौडेल हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले नेकपा पार्टीभित्र विवाद खुबै चर्किएको छ नि, यसलाई तपाईँले कसरी लिनुभएको छ? एउटा जीवन्त चिजमा स्वाभाविक रूपमा वाद प्रतिवाद हुन्छन् नै,
हामी हरेक चिजलाई द्वन्द्वात्मक दृष्टिकोणले हेर्नुपर्छ। त्यसमा वाद प्रतिवाद हुने कुरा, वाद प्रतिवाद संवाद, थेसिस एन्टिथेसिस सिन्थेसिस हुने कुरा स्वाभाविक हो। तर त्यो वाद प्रतिवाद के का लागि, निर्माणका लागि कि ध्वस्तका लागि, बनाउनुका लागि कि बिगार्नका लागि भन्दाखेरि, यो वाद प्रतिवाद चाहिँ अहिले भएको विवाद चाहिँ ध्वस्ततिर पो लाने हो कि भनेर चाहिँ अलिकति हामी अलिक चिन्तित छौँ। भनेको पार्टी विवाद, पार्टी फुट्नेसम्म सम्भावना देख्नुहुन्छ? पार्टी त मलाई आशा छ पार्टी नफुट्ला। अब केही साथीभाइहरूलाई अब चाहिँ निस्केर जानुभयो भने म जान्दिनँ, तर पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। र यो पार्टी चाहिँ निश्चित मिसनका लागि बनेको पार्टी हो। जनताको समृद्धि यसको मिसन हो, सुशासन यसको मिसन हो, सामाजिक न्याय यसको मिसन हो, सारा त भन्नुपर्दा समाजवाद यसको मिसन हो, जनताको अनुहारमा खुसियाली यसको मिसन हो। भनेपछि त्यसका लागि बनेको पार्टी, त्यसका लागि लागेका नेतृत्व पुञ्ज चाहिँ डिरेल हुन्छ जस्तो मलाई लाग्दैन। अलिकति अगाडिबाट जोडौँ, जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्बिया ढुङ्गा लिपुलेक र कालापानी सहितको नक्सा जारी गरिसके पछाडि उहाँले एउटा मन्तव्यमा उहाँले अभिव्यक्ति दिनुभएको छ, मैले काम गर्न खोज्दाखेरि भारतीय हस्तक्षेप भयो भनेर भन्नुभएको छ। त्यसको केही दिन यता नै पार्टीभित्रबाट नै उहाँलाई प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भन्ने कुरा आयो नि। यो अचम्मको संयोग म देखिरहेको छु। यसो म भारतीय मिडियाहरू हेर्छु, त्यहाँका टिभीहरू हेर्छु, त्यहाँका समाचार आइसक्यो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भयो भन्ने समाचार पनि लेखिसक्यो। यस्तो छ, ती मिडियाहरू हेर्छु, त्यो मिडिया हेरेपछि मलाई ताजुब लाग्छ, म अचम्मित हुन्छु। यो चाहिँ जे हाम्रो थाई समितिमा हुन्छ या कुरा उठ्छ उता समाचार भन्छ, यसको कनेक्सन के हो, कहाँनिर कनेक्सन छ मलाई थाहा छैन। मेरा नेताहरू राष्ट्रवादी छन्, मेरा नेताहरू देशभक्त छन्, मेरा नेताहरू जनताको पक्षमा उभिन्छन् भन्ने म विश्वास राख्दछु, हामी सबै कार्यकर्ताहरू विश्वास राख्दछन्। तर यता थाई समितिमा उठेको कुरा, उठ्दैछ कुरा, उता समाचार बनेर आउँछ, ठुल्ठुला न्युज पोर्टलहरू, मिडियाहरू, टिभीहरूमा, भारतीय च्यानलहरूमा आउँछ, र सिङ्गो भारतीय मिडिया केपी ओलीका विरुद्धमा खनिन्छ र भन्छ भारतीय पक्षका मान्छे अब प्रधानमन्त्री बन्ने भए, भारतलाई अलिक समर्थन गर्ने मान्छे हुने भए केपी ओली चाहिँ जा रहे हैं या इस्तीफा दिए हैं, फलानु अर्को अध्यक्षले चाहिँ सहयोग गर्नु भएन, यस्तै यस्तै कुरा, या प्रचण्डले नि राजीनामा माग्नुभयो, यस्तो समाचारहरू आउँछ। त्यो कुराले हामीलाई दुखित बनाउँछ, त्यो कुराले हाम्रो मन कुडिन्छ, किनकि भारतीय विस्तारवाद मुर्दावाद भनेर हामी लडेका मान्छेहरू हौँ। अझ प्रचण्ड कमरेडहरू त, अझ माओवादी खेमा र त्यो धारका कमरेडहरूले त सुरुङ युद्ध गरेर, भारतसँग सुरुङ युद्ध भनेर सबै हाम्रा गल्लीहरू काल्लाहरूमा चाहिँ सुरुङ बनाएर लड्ने हो भारतसँग भनेर आउनुभएका नेताहरू, ती नेताहरूलाई उता जोडिदिँदा चाहिँ आफूलाई कता कता चिसो बस्छ, होइन के हो यो भनेर हामी झस्किन्छौँ, अलिकति हामीलाई चाहिँ अचम्मित पनि हुन्छौँ। यद्यपि कुरा चाहिँ के हो त भन्दा, भारतले खेलेको होला त्यो कुरामा भन्ने मलाई लाग्छ। उता खेलिएको हुनुपर्छ, हाम्रो नेपालको नेकपा एमालेको या नेकपाको एमाले भनेछु, नेकपाको चाहिँ जुन इन्टिग्रिटी एकता छ, त्यो एकता चाहिँ भाँड्न कसरी सकिन्छ, या त्यसमा दरार ल्याउन कसरी सकिन्छ, केपी र प्रचण्डलाई कसरी फुटाउन सकिन्छ, केपी र प्रचण्डलाई नफुटाइकन भारतको मकसद पुरा हुँदै हुँदैन, यसमा नै मकसद कसरी फुटाएर चाहिँ पुरा गर्न सकिन्छ भनेर खेलेको नै जस्तो मलाई लाग्छ। र त्यो खेलमा हाम्रा नेताहरू पर्नुहुने छैन। जे एकता हुँदा सहमति गर्नुभयो, दुइटै पार्टी अध्यक्षले यो गरेको सहमति त्यो कार्यान्वयन गर्नुहुनेछ उहाँहरूले, र पार्टी चाहिँ यो एकता मैले गरेको एकता होइन, यो दीपसिकाजीले गरेको एकता होइन, यो ऐनजी र रञ्जितजीले गरेको एकता होइन, या कुनै जिल्ला अध्यक्षहरूले, पार्टी केन्द्रीय सदस्यहरूले गरेको एकता होइन, यो त केपी ओली र प्रचण्डले गरेको एकता हो, र उहाँहरूले विधानमै के हो त भन्दा, दुइटै अध्यक्षको सहमति भइसकेपछि, दुइटैले सिग्नेचर गरेपछि मात्रै त्यसले लेजिटिमेसी प्राप्त गर्ने भन्ने भएपछि, जे कुरा पनि त्यही भनेपछि, यसमा अल्पमत र बहुमतको खेल हुँदैन। किन त भन्दा, यसमा विधानमै अल्पमत बहुमतको स्थिति रहेन, विधानले नै दुइटा अध्यक्षले गर्ने भनेर विधान वैधानिक व्यवस्था हो, भनेपछि विधानलाई पनि क्रस गरेर अल्पमत र बहुमतमा जब पार्टीलाई लिएर जान खोजिन्छ, त्यो बेठिक छ। यद्यपि अल्पमत र बहुमत अहिलेसम्म नापिएको छैन, केपी ओलीसँग या प्रचण्डसँग कोसँग बहुमत छ, कोसँग अल्पमत छ, अहिलेसम्म त त्यो काहीँ मापन भएको त छैन,
तर पनि के हो त भन्दा अल्पमत र बहुमतको खेलमा पार्टीलाई लाने भन्दा पनि एकताका बेला जे सहमति भएको थियो त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ। दुई अध्यक्ष जसले पार्टी एकता गर्नुभयो, दुई अध्यक्ष हामीले गरिदिएको र एकता केपी ओली प्रचण्डले गर्नुभएको हो नि त। हामी त सडकमा त एमाले र माओवादी भएर युवा सङ्घ र युथ फोर्स भएर के भन्छ वाइसिएल भएर लड्दै थियौँ नि, भनेपछि त्यो एकतालाई उहाँहरूले बचाउनुहुन्छ। कमरेड प्रचण्ड यसमा चाहिँ अलिक संवेदनशील बन्नुहुनेछ, कमरेड केपी ओली यसमा संवेदनशील बन्नुहुनेछ र यो एकतालाई बचाउनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिने बेलामा मलाई भारतले हस्तक्षेप गर्यो भन्दै गर्दा प्रचण्डजीले तपाईँलाई हामी एक छौँ हामी गर्छौँ तपाईँ अगाडि बढ्नुहोस् काम गर्नुहोस् भन्न छोडेर किन राजीनामा माग्नु भयो त? मलाई थाहा छैन किन माग्नुभयो, त्यो चाहिँ प्रचण्डलाई सोध्नुपर्छ किन माग्नु भएको हो। भारतको मिडियाहरूले त्यस्तो समाचार भन्दै गरेका बेला उहाँले किन माग्नु भएको हो त्यो चाहिँ म जान्दिनँ। उहाँलाई पनि के हो मलाई नटेर्ने ल भनेर भन्न या अरूले के भनेर माग्नुभयो थाहा छैन, तर उहाँले राजीनामा माग्ने यो कुरा ठिक भएन, राजीनामा माग्नु हुँदैन थियो। हो ठिक छन् असहमति छन् बस्ने छलफल गर्ने र कमिटीमा त कार्यकारी अध्यक्ष हो नि त, उहाँले त पार्टी चलाउने हो, अहिले पार्टीलाई गति दिने केन्द्रीय कमिटीलाई त्यसपछि जनसङ्गठनहरूलाई प्रदेशलाई जिल्लालाई टोलसम्म चाहिँ कमिटी व्यवस्थित गर्ने विभागहरू व्यवस्थित गर्ने अभियानहरू चलाउने सङ्गठित सदस्यता व्यवस्थित गर्ने र छिटोभन्दा छिटो पार्टीलाई महाधिवेशनको दिशामा लाने त्यो जिम्मा चाहिँ कार्यकारी अध्यक्षले गर्नुपर्थ्यो। पार्टी महासचिव र अरू सचिवालयका नेताहरूको साथमा लिएर प्रधानमन्त्री त सरकार चलाइरहनु भएको थियो, त्यो काम गर्नुपर्थ्यो भन्ने जस्तो मलाई लाग्छ, त्यो मलाई लागेको कुरा हो। त्यो भएको कारणले त्यसमा चाहिँ काहीँ न काहीँ हाम्रो पार्टी चुक्यो, लिडरसिप त्यहाँनिर चुकेको देख्छु म। त्यो पार्टीलाई गति दिन उहाँहरूले सक्नु भएन, यो चाहिँ लथालिङ्ग स्थितिमा भयो। हामीसँग चाहिँ केही मानकहरू स्थापित भएका थिए, ती मानक भनेको के हो त भन्दा हामीसँग श्रृङ्खलाबद्ध कमिटी प्रणाली थियो, पहिलो दुईवटा पाइलट थिए, एउटा एकातिर लैजाने खोजी एउटा एकातिर लैजाने खोजी भन्ने हो। त्यसरी पनि बुझ्नु हुँदैन, हामीले ठ्याक्क त्यसरी बुझ्नु हुँदैन, यसरी बुझ्दा ठिक ठाउँ पुगिन्छ होला जस्तो लाग्छ। श्रृङ्खलाबद्ध हामीसँग कमिटी प्रणाली थियो पहिले, हाम्रो साबिक एमालेसँग हामीसँग चाहिँ नि जनतामा स्थापित नेतृत्व थियो दोस्रो कुरा, तेस्रो कुरा के गर्ने के नगर्ने त्यो कुरा हामी छुट्याउँथ्यौँ तेस्रो कुरा, चौथो कुरा चाहिँ हामीसँग चाहिँ सुसङ्गत वैज्ञानिक विचार थियो, चारवटा कुरा थियो र जसका कारणले नेकपा एमाले जनजनका मनमा स्थापित थियो, हरेकका मान्छेका दिमागमा स्थापित थियो। वृद्ध वृद्धाले मै पनि एमाले सै पनि एमाले भनेर गीत गाउँदै थिए, परेपछि माओवादीले एउटा त्याग थियो, माओवादीका कार्यकर्तामा एउटा बलिदानी भाव थियो, उहाँहरू पनि के भने समाजको रूपान्तरणका लागि लड्ने हो भन्दै उहाँहरू हुनुहुन्थ्यो, एउटा त्यो खालको कार्यकर्ता पङ्क्ति थियो। यद्यपि के भने त्यसले चाहिँ पार्टीको रूपमा चाहिँ के भने व्यवस्थित भइसकेको थिएन, अलिक अव्यवस्थित थियो, 5,000 केन्द्रीय सदस्य थिए, सदस्यता सङ्गठित सदस्यता कति हो भन्ने व्यवस्थित थिएन, यद्यपि त्यो थिएन त्यो कुरा स्वीकार्नुपर्छ, अलिक लथालिङ्ग थियो त्यो पार्टी। यद्यपि के हो त भन्दा ठुलो त्यागको भावना थियो त्यो पङ्क्तिभित्र, मुलुकको रूपान्तरणको जिजिविसा थियो त्यो पङ्क्तिभित्र। यसलाई चाहिँ के हो भने एकातिरको व्यवस्थित सङ्गठन र संरचना, अर्काभित्रको डेडिकेटेड कार्यकर्ताको पङ्क्ति पनि अर्कोसँग छ भने यसको एकताले त के हो भने यो त तारा छुने, आकाश छुने, चरा पक्रिने, त्यो खालको दम राख्ने, मतलब के भने धरती आकाश हल्लाउने, दुनियाँमा चाहिँ सगरमाथाको देशमा लाल झन्डा फहराउन सक्ने र यहाँबाट दुनियाँलाई सन्देश के भने कम्युनिस्ट हिस्ट्रीको हिन्ड भयो, कम्युनिस्ट आन्दोलनको अब दुनियाँमा सिद्धियो भनेर चाहिँ भन्दै गर्दाखेरि प्रतिक्रियावादीहरूले भन्दै गर्दा सगरमाथामा लाल झन्डा गाडेर हेर सगरमाथाको देशमा जहाँ फेरि कम्युनिस्टहरूको झन्डा फहराउँदैछ भनेर त्यो सन्देश दिँदै थियो हाम्रो पार्टी। भनेपछि के भने यही बिचमा र एकता पनि त्यस हिसाबले चाहिँ हुँदै थियो र मैले भने ती मानकहरू स्थापित पनि थियो आएका थिए, तर ती मानकहरू तपाईँलाई रोकेँ, तर ती मानकहरूलाई यो बिचमा तोड्न खोजिँदैछ। अहिले चाहिँ हाम्रो व्यवस्थित कार्यकर्ता पङ्क्तिले काम पाएको छैन, कोही कार्यकर्ताहरूले काम पाइरहेका छैन, कार्यकर्ता पङ्क्ति व्यवस्थित छैन, श्रृङ्खलाबद्ध कमिटीहरू छैनन्, अहिले हामीसँग कमिटी भत्कियो, कार्यकर्ता पङ्क्तिले काम पाएको छैन, लथालिङ्ग छ। विचारमा जनताको जनवाद भन्यौँ हामीले, मार्क्सवाद लेनिनवाद र जनताको जनवाद भन्यौँ, तर जनताको जनवादको व्याख्या व्यवस्थित भइसकेको छैन, हामीले विचारमा बहस गर्न सकेका छैनौँ विचारका हिसाबले। त्यसपछि आएर नेतृत्वका हिसाबले हामीसँग नेतृत्व पङ्क्ति सही छ, तर त्यो चिजलाई हामीले बेच्न र ब्रान्डिङ गर्न सकिरहेका छैनौँ, एउटाले अर्कालाई खुइल्याउने बाहेक अर्को काम हामीले गर्न सकिरहेका छैनौँ, नेतै बिचमा खुइल्याइराख्नु भएको छ। केपी कमरेड नहटिकन म प्रधानमन्त्री हुन सक्दिनँ या पार्टी अध्यक्ष हुन सक्दिनँ भन्ने प्रचण्ड कमरेडलाई लाग्ने,
उहाँ दुइटै नभइकन म राष्ट्रपति हुन सक्दिनँ या म हुन सक्दिनँ भनेर झल्लात कमरेडलाई लाग्ने, या केपी ओलीसँग चाहिँ हिजो मैले चुनाव हारेको त्यसलाई त देखाउनुपर्छ भन्ने माधव नेपाल कमरेडलाई लाग्ने, भामदेव गौड यिनीहरू समकालीन हुन् त भनेपछि मैले चाहिँ किन नपाउने भनेर मा भामदेव गौडलाई लाग्ने, ईश्वर गौड पनि म पनि हुँ भन्ने ईश्वर गौडलाई लाग्ने, बादल गौडलाई त्यस्तै लाग्ने, नारायण काजी गौडलाई पनि त्यस्तै लाग्ने, नौजनाहरूलाई र सबैलाई चाहिँ आआफ्नो हिसाबले लाग्ने स्थिति बन्यो। एउटै विचार एउटै दृष्टिकोणको साथ ढ्याक्क लिडरसिप भन्ने नभएर सबैले आआफ्नो डम्फु आआफ्नो मादल धान्तुङ धान्तुङ गर्न थाल्नु। त्यसले के हो त भन्दाखेरि एक खालको डेडिकेसन प्रधानमन्त्रीसँग थियो, मुलुक बनाउने डेडिकेसन, उहाँले एउटा समर्पण भाव पनि प्रधानमन्त्रीसँग थियो, सपना पनि प्रधानमन्त्रीसँग थियो, तर के हो त भन्दा सिङ्गो टिम ढ्याक कोपेर अगाडिबाट केपी ओली साथ छौँ भन्ने तबाट गर्नुपर्नेमा यसमा मादल बजाउने कुराले अलिकति समस्या ल्यायो। मेरो प्रश्न पनि त्यही नै छ, जति बेला भारतले नेपालमा नाकाबन्दी गरेको थियो त्यति बेला केपी शर्मा ओलीले एउटा अडान लिनुभयो, सायद त्यस कारणले गर्दा पनि नेकपालाई दुइटै बहुमतका साथ संसदमा पठायो। अहिले पनि केपी शर्मा ओलीले लिम्पिया धुरादी पुलेका काला पनि सहितको नक्सा जारी गर्नुभयो, भूमि फिर्ता लिनु लिँदै हुनुहुन्छ, त्यो त्यसतर्फ कार्य गर्दै हुनुहुन्थ्यो। यति बेला चाहिँ पार्टीले उहाँलाई किन काम गर्न नदिएको, खोइ किन काम गर्न नदिएको, काम गर्न नदिने नेताहरूले उत्तर दिनु होला म जान्दैन, तर सबैले साथ दिनुपर्छ। अहिले मेरो कुरा चाहिँ के हो त भन्दा सबैले साथ दिनुपर्छ, यहाँ प्रचण्ड गौडले साथ दिनुपर्छ सबैभन्दा ज्यादा, माधव नेपाल गौडले साथ दिनुपर्छ, हिजो चुनावमा महाधिवेशनमा केपी गौड र माधव नेपाल गौड हारेको प्रतिस्पर्धा भएको, केपी गौडले जित्नुभयो उपविजेता माधव नेपाल गौड भनेपछि त केपी ओलीलाई सफल पार्न त सबैभन्दा ज्यादा त माधव नेपाल गौड लाग्नुपर्ने हो, अनि एकता भएर आएका कारणले प्रचण्ड गौड सबैभन्दा ज्यादा लाग्नुपर्ने हो, झलनाथ गौड लाग्नुपर्ने हो, तर इगोइजम राखेर म राष्ट्रपति भइनँ भन्ने इगोका कारणले गर्दा कसैलाई अपमान गर्ने, म यो भइनँ भन्ने कारणले गर्ने र हिजोको इगोको व्यवस्थापन महाधिवेशनमा चाहिँ हारेको इगोको व्यवस्थापन भएन भन्ने हिसाबले चाहिँ पार्टीमा गाह्रो गर्ने कुराले के हुन्छ त भन्दाखेरि हाम्रो भविष्य मेरो पुस्ताको भविष्य के हो नेताहरूले मलाई उत्तर दिनुपर्छ। म 30 वर्ष यो आन्दोलनमा छु, मेरो पुस्ता आन्दोलनमा छ, सबै चिज छोडेर हामी पढे लेखेका युवाहरू हौँ, हामी जागिर खान सक्थ्यौँ, अब लगभग उमेर सिद्धिएको छ जागिर खाने, व्यापार व्यवसाय गरेनौँ, मुलुक रूपान्तरण समृद्धि भनेर लाग्यौँ, तर मेरो पुस्ताको सबै हिस्ट्री कोल्याप्स गरिदिने यो आन्दोलन सिद्ध्याइदिने गरी नेताहरू लाग्नु हुँदैन, आफू त पाउनुभयो होला के हुनुभयो होला तर हामी के हुने हो, जनताको सपना समृद्ध बन्छ देश कम्युनिस्टहरूले नि बनाउँछन् भनेर देखेको सपना र प्रधानमन्त्रीले देखाउनु भएको एक खालको अडान अब केपी ओलीले गर्नुहुन्छ भने यो लथालिङ्ग बनाउनु खोज्दै गर्दाखेरि त्यसको जवाफ कसले दिन्छ, दिनुपर्छ पर्दैन नेताहरूले, नेताहरूले जवाफ दिनुपर्छ, कडगारामा उभिएर जनताका कडगारामा हरेकले उत्तर दिनुपर्छ। आज पार्टी कथम कदाचित ब्रेक भयो भने पार्टी दायाँ बायाँ भयो भने उत्तर दिन तयार हुनुहोस् नेताहरू, हामी त लाल सलाम गर्छौँ, सधैँ तपाईँहरूका सेक्युरिटी हौँ, सधैँ तपाईँहरूका सेना हौँ, रक्षा गर्छौँ तपाईँहरूको विचारको रक्षा, तपाईँको ज्यानको सुरक्षा, हामी त हाम्रो ज्यान हत्केलामा राखेर मर्न मार्न तयार भएर तपाईँहरूलाई रक्षा गर्दै ल्याएको फेरि गर्छौँ, खै खैर केही बात छैन, विचारको रक्षाका लागि नेतृत्वको रक्षाका लागि हामी समर्पित छौँ, तर जनताका सपनामाथि खेलवाड नगर्नुहोस्। हाम्रो प्रश्न यो, तपाईँ के हुनुभयो के हुनु भएन जनतालाई के मतलब छ, जनतालाई त खुसी चाहियो, जनतालाई त समृद्धि चाहियो, जनताले त समृद्धि समृद्धि खोजिरहेको छ, जीवन आफ्नै जीवनमा चाहिँ खुसी खोजिरहेको छ, त्यो खुसी खुलाई तपाईँ नछिन्नुहोस्, अपहरण नगर्नुहोस् जनताको खुसीलाई, जसको जनताको खुसी कम्युनिस्ट पार्टीले एक खालको चाहिँ नि स्वाधीनता स्वाभिमान जुन दिन खोजिरहेको थियो या अहिलेको वर्तमान सरकारले दिन खोजिरहेको थियो, फेरि त्यही कुरा तपाईँहरूले नि बोलेको कुरा, तपाईँहरूले नि कसम खाएको कुरा, तपाईँहरूले नि बाचा गरेको कुरा, तपाईँहरूले नि आफै कोरेका रेखाहरू तपाईँहरू क्रस नगर्नुहोस्। हाम्रो खबरदारी छ तपाईँहरूलाई, तपाईँहरूले दायाँ बायाँ गर्न पाउनुहुन्न, तपाईँहरूले दायाँ बायाँ गर्नुभयो भने हामी जस्ता कार्यकर्ताहरूले तपाईँहरूलाई चाहिँ के हो त भन्दाखेरि धिक्कार्नेछन्, हामीलाई सधैँ आदर्श तपाईँहरूको फोटो पूजा गरिराख्न चाहन्छौँ, हामी पुष्पलालका ठाउँमा, हामी मदन भण्डारीका ठाउँमा, हामी मनोमनका ठाउँमा तपाईँहरूका फोटा राख्न चाहन्छौँ, त्यो फोटा राख्न चाहनु भनेको तपाईँहरूको गडबडीले गर्दा कम्युनिस्ट आन्दोलन ध्वस्त हुनसक्छ, तपाईँकोले ध्वस्त गर्ने दिशामा तपाईँहरू नजानुहोस्, खबरदार नेताहरू तपाईँहरू नजानुहोस्, तपाईँहरूलाई अप्ठ्यारो छ हामी साथ दिन तयार छौँ, यो गर्दन दिन तयार छौँ, ज्यान दिन तयार छौँ, मुलुकका लागि, जनताको लागि, जनताको समृद्धिको लागि, हाम्रो देशको स्वाधीनताको लागि, स्वाभिमानको लागि,
तर तपाईहरु दायाँ बायाँ गर्नु होला गर्नुभयो भने हामी युवाहरु हामी विद्यार्थीहरु हामी तपाईका पछाडीका मान्छेहरु हामी भुइँका सेनाहरु जो भुइँमा बसेर तपाईलाई चाहिँ बोकेका छौ यी काँधहरुमा तपाईहरुलाई बोकेका छौ यी काँधहरु दुखिरहेकै छन् तपाईहरुलाई बोकेर भुइँमा चाहिँ के हो त अन्त तपाईहरुको विचार तपाईहरुको दृष्टिकोण तपाईहरुका पाइलाहरु पछ्याएर पछ्याइरहेका छौ र सिंगो जीवन अर्पिएका छौ हामीलाई लथा लिङ्ग बनाउने गरी यो आन्दोलन ध्वस्त हुने गरी तपाईहरु गडबडी नगर्नुस् मेरो त सबै नेतालाई खबरदारी छ ओके श्यामचरण पी चिदम्बरहरू 2052 साल नेकपा फुटाउँदाखेरि यिनीहरूको मुख्य भूमिका भन्ने मानिन्छ अहिले पनि पैसाको थैलो बोकेर प्रचण्डलाई भेट्न आए भन्ने आरोप छ नि श्यामचरण र पी चिदम्बरहरू या के चिदम्बरहरू हुन् म तिनीहरूलाई चिन्दिनँ म कमरेड प्रचण्ड चिन्छु मेरो आदर्श या मेरो नेता मेरो पार्टीको अध्यक्षलाई चिन्छु मलाई थाहा छ मेरो पार्टीको अध्यक्ष भारतबाट चल्नुहुन्न मलाई थाहा छ मेरो पार्टीको अध्यक्ष दायाँ बायाँ गर्नुहुन्न भन्ने मलाई विश्वास छ दायाँ बायाँ गर्नुभएका दिन यो इन्टरभ्यू साँची छ तपाईँले सोध्नुभएका प्रश्नहरू पनि साँची छन् जनताले बुझ्नेछन् र जनताका कठ्यारामा उहाँले उत्तर दिनुपर्नेछ किन भारत या किन यो या त्यो नाममा त्यो जे हल्ला चलिरहेछ के हो भनेर उहाँले पुनः प्रश्न्याउने हो भने भोलि उत्तर दिनुपर्नेछ यस मानेमा नेता कमरेडहरू तपाईँलाई उक्साउन सक्छन् तपाईँलाई दायाँले उक्साउँछ तपाईँलाई बायाँले उक्साउँछ तपाईँको हितमा उक्साइरहेको छैन उसले ती झोली बोकेर आयो तुम्बा बोकेर आयो भने तपाईँको हितमा उसले आइरहेको छैन ऊ त आफ्नो हितको रक्षाका लागि आइरहेको छ तपाईँको हित सोचिदिनुहोस् अर्थात् हाम्रो हित सोचिदिनुहोस् यो मुलुकको हित सोचिदिनुहोस् अहिले तपाईँ के हुनुहुन्छ तर मुलुकको हित भयो भने तपाईँ हुनुहुन्छ मुलुक रहेन भने मुलुकको हित भएन भने तपाईँ पनि रहनुहुन्न यसर्थमा मेरो बिन्ती छ हात जोडेर नमस्कार गर्छु ढोक्छु तपाईँहरू मिलिदिनुहोस् एक ठाउँमा उभिदिनुहोस् र यो पार्टी गडबड नगर्नुहोस् तर अहिले सिद्ध निवास र नेवा निवासमा भित्ताहरू यसो सुन्दाखेरि त हिन्दी भाषा सुनिन्छ मलाई थाहा छैन मैले तपाईँले निकै कोट्याउनु खोज्नुभयो पैसाका थैलीको कुरा पनि उठाउनु भयो भाषाको कुरा पनि उठाउनु भयो हिन्दी भाषाको कुरा पनि उठाउनु भयो तर मलाई थाहा छैन हामी त्यस्ता हिन्दी भाषाका कुरा गर्दै गर्दै कसैले सपना देखेको छ नेपालको स्वाधीनता नेपालको स्वाभिमानलाई म गिराउन सक्छु भनेर कसैले सपना देखेको छ हाम्रो चाहिँ सरकार कसैले ढाल्न सक्छ र खेल्न सक्छ भन्ने त्यो हामी मान्दैनौँ तर अहिलेको भारतले जुन हस्तक्षेप गर्न खोज्यो भनेर प्रधानमन्त्रीले भन्नुभयो यसो हेर्दा त भारतले आफ्नो प्राण जस्तो सोच्छ होइन नेपाललाई सार्न सक्छ नेपाल जति बेला भारत थिएन त्यति बेला पनि थियो दाई देश हो नेपाल भाइ होइन भारत उसले भाइ भाइ जस्तो कुरा गर्यो त्यही भएर हामीले भनेका छौँ यसको हिस्ट्री हेर्नुहोस् नेपालको हिस्ट्री यो पूर्वीय सभ्यता र संस्कृतिको केन्द्र हो नेपाल सबै खेल ज्ञानको भूमि हो नेपाल यो पूर्वीय दर्शनको थलो हो नेपाल या हिमालयन दर्शन जे भन्नुहोस् थलो हो नेपाल र यसलाई चाहिँ कसैले भाइ या हो त्यो होइन बराबर सार्वभौम सत्ता भारतको एउटा सार्वभौम सत्ता हाम्रो एउटा सार्वभौम सत्ता त्यो भएको कारणले बराबर रूपमा दोस्ती दोस्ती ओके कसैले ठुलो सानो भन्छ भने त्यो कुरा हामीले स्वीकार छैन अब रुचिलाई बचाउनको लागि केपी शर्मा ओलीले के गर्नुपर्छ अध्यक्षबाट राजीनामा दिनुपर्छ प्रचण्डलाई एकै पार्टी चलाउनु दिनुपर्छ के के मैले तपाईँलाई अघि नै पनि सन्दर्भ भने दुईवटा पार्टी अध्यक्षले गरेको एकता हो यो केपी ओली र पुष्पकमल दाहालले गरेको एकता हो त्यसो होइन त्यसो होइन दुईवटा पार्टी अध्यक्षले सुरुमा हस्ताक्षर गर्दा के गर्नुभयो त भन्दा दुइटैको सहमतिमा सबै चिज गर्ने त्यस अर्थमा कुरा के हो त भन्दाखेरि अहिले पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि केपी ओलीले छोड्नु हुँदैन त्यो हुँदाखेरि सहमति भङ्ग हुन्छ सहमति भङ्ग भनेको पार्टीको एकताको भङ्ग अहिले पार्टीको एकताको भङ्ग गर्नु हुँदैन भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षबाट राजीनामा दिनुभयो भने पार्टी फुट्ने सम्भावना छ त्यो त हुँदै हुँदैन हलबाट निर्वाचित अध्यक्षले राजीनामा दिएर कसलाई राजीनामा दिने उपाध्यक्ष विद्या भण्डारीलाई या उपाध्यक्ष भीमरावललाई उपाध्यक्ष भामदेव गौतमलाई या उपाध्यक्ष युवराज ग्यावालीलाई कसलाई राजीनामा दिने त्यति बेला हलबाट निर्वाचित अध्यक्ष हो उहाँ एमालेको पुष्पकमल दाहाल प्रचण्डको फेरि त माओवादीको त्यसै गरी अध्यक्ष हो दुईवटा अध्यक्षहरूले गरेको एकता हो यो त दुईवटा पार्टीको छुट्टा छुट्टैको अध्यक्ष हो उहाँहरू यो त महाधिवेशनले ल्याएको अध्यक्ष होइन नि त केपी कमरेड त एमालेको अध्यक्ष हो उहाँ चाहिँ माओवादीको अध्यक्ष हो अध्यक्षहरूले दुईवटा पार्टी एकता गराएको हो र एकताको प्रक्रिया टोटल्ली टुङ्गिएको छैन त्यति बेलामा एकताको प्रक्रिया टुङ्गिसकेको छैन दुईवटा अध्यक्षहरूले एकता गर्नुभयो भनेपछि अहिले हटाउँछु भनेर कसरी सम्भव छ भनेको यो कस्तो सपना देखेको यो नसुतिकन दिउँसै सपना नदेख्नु न
यो त सपना हो क्या यस्तो सम्भवै छैन यो कुरा त हुँदै हुँदैन हिजोको दिनमा सडकमा आएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गर्नेहरूले अहिले समर्थन गरिरहेछन् होइन राष्ट्रियताको पक्षमा स्वाधीनताको पक्षमा स्वाभिमानको पक्षमा आत्मसम्मान र आत्मगौरवको पक्षमा केपी कमलले खेल्नुभएको भूमिकाबाट उहाँहरू कन्भिन्सबाट समर्थन गर्नुभएको छ समर्थन गर्ने साथीहरूलाई मेरो धन्यवाद छ हिजो पनि हिजोको दिनमा सडकमा आएर गाली गर्नेहरू आज कसरी कन्भिन्स भए लिपुलेक लिम्पिया धुरा र कालापानी समेटेर नक्सा आयो नागरिकताको विधेयक आयो सबै खाले विभिन्न चाहिँ ठुल्ठुला एयरपोर्टहरू बनिरहेका छन् चौडा सडकहरू बनिरहेका छन् चिल्ला सडकहरू बनिरहेका छन् जनताको जीवनस्तर चाहिँ अहिले मध्यम स्तरमा आयो भनेर वर्ल्ड ब्याङ्कले आएको रिपोर्ट आज म पढ्दै थिएँ भनेपछि विरोध गर्नेहरूले कुरा बुझ्यो होला नि त त्यही भएर समर्थन गर्न थाले तर एउटा पङ्क्ति छ अचम्मको तपाईँलाई म भनौँ एउटा पङ्क्ति काइदाको छ हाम्रो पार्टीभित्र देख्छ एउटा सानो पङ्क्ति चित्त नदुखा जस्तो पङ्क्तिले म भन्न चाहन्छु केपी ओलीले राम्रो नीति तथा कार्यक्रम ल्याउनुहुन्छ उसले राम्रो भन्दै भन्दैन बाटो चिल्लो हुँदाखेरि चिल्लो बाटो देख्नुपर्छ गरेर हिँड्छ क्या त्यो चिल्लो बाटो भन्दै भन्दैन राम्रो बाटो भन्दै भन्दैन ठुल्ठुला एयरपोर्ट बन्छ नि एयरपोर्ट बने भन्दै भन्दैन केपी ओलीले चाहिँ नि सामाजिक सुरक्षाका अभियानहरू ल्याउनुहुन्छ भन्दै भन्दैन राम्रा कामहरू गर्नुहुन्छ भन्दै भन्दैन तर कहाँनिर सानो अप्ठ्यारो छ खोजे थाप्छ र त्यहीँनिर चाहिँ केपी ओलीलाई हान्छ त्यो प्रवृत्ति एउटा सानो छ त्यो प्रवृत्तिले चाहिँ के भने आन्दोलन बलियो हुँदैन अहिले त तपाईँले भने चाहिँ हिजो विरोध गरेरले पनि कुरा बुझेर समर्थन गर्न थाल्नुभयो तर हाम्रै पार्टीभित्रको एउटा पङ्क्तिले किन बुझेको छैन म आज अचम्म मानिरहेको छु त्यो नेतृत्व गर्नेमा छ कि तल कार्यकर्ताहरूमा छ केही पङ्क्ति छ त्यो सबैमा छ सबै तहहरूमा छ भनेको माथिबाट तलसम्म छ सबैतिर छ त्यसो भए अब तपाईँहरूले यो पार्टीलाई एकतामा लैजानको लागि के भूमिका खेल्नुहुन्छ के भूमिका खेलिरहनु भएको छ अघि तपाईँकै मिडिया मार्फत मैले खबरदारी गरेँ कुनै पनि हालतमा तपाईँहरू दायाँ माया गर्न पाउनुहुन्न अहिले पनि म त्यही भन्दैछु दुईवटा अध्यक्ष कमरेडहरू नौजना सचिवालयका नेताहरू स्थायी कमिटीका नेताहरू केन्द्रीय कमिटीका नेताहरू खबरदार दायाँ माया गर्नुहोला जनतासँग खाएका बाचा कसम तोड्नुहोला पार्टीलाई दायाँ माया गर्नुहोला गर्नु हो भने ठिक हुँदैन हामी हेरिरहेका छौँ सडकमा बसेर भुइँमा बसेर धुलोमा बसेर यिनी त्यही धुलोमा बसेर भुइँ मान्छेहरू हौ हामी तपाईँका भुइँ मान्छेहरू तपाईँका काँध तपाईँको खुट्टालाई काँध दिने मान्छेहरू तपाईँको कारणले तपाईँको खुट्टामा काँडाले घोच्छ कि भनेर आफ्नो हात राखिदिने मान्छेहरू हामी भुइँमा बसेर हेरिरहेका छौँ खबरदार दायाँ माया होला यो पार्टी दायाँ माया गर्न पाउनुहुन्न तपाईँहरूले बस हजुरको समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद फेरि पनि म नेकपाका सम्पूर्ण आदरणीय कमरेडहरूलाई आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु कम्युनिस्ट पार्टीले देखाएको सपना नेताले देखाउनु भएको सपना र हामीले गरेको सङ्कल्प पुरा गर्ने बेला भएको छ त्यसका लागि नेताहरूलाई खबरदारी गर्ने कुरा सबैले खबरदारी गरौँ र यो पार्टी दायाँ बायाँ हुन नदिउँ प्रधानमन्त्रीले देखाउनु भएको जे सपना छ जे उहाँले सङ्कल्प गर्नुभएको विषय चाहिँ कार्यान्वयन गर्न दिउँ पार्टी छिटो महाधिवेशनको दिशामा लिएर जाउँ र छिटै चाहिँ के हो त भन्दा यो प्रक्रिया पुरा गरौँ र सबैका भावनाहरू समेटेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउँ त्यसका लागि सबैले साथ दिउँ नेपाली जनताले त साथ दिइरहनु भएको छ कार्यकर्ता साथीहरू सबै कमरेडहरूलाई त्यसो गरौँ मेरो बोलेको अलिक तितो कसैलाई लाग्यो भने सच्चाइ यही हो हामी खबरदारी गरौँ धन्यवाद नमस्कार